भर्खरै नतिजा आएको सी दुई हजार असीमा सफल अर्थात् पास हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई अर्थात् शुभकामना साथै अब तपाईँहरूको इलेभेन क्लासमा पढ्दाखेरि राम्रोसँग ध्यान दिएर अझै यसभन्दा बढी प्रगति गर्नुहुने अपेक्षा समेत हामी राखेका छौँ आज यस भिडियोमा हामी तपाईँको लागि कति ल्याउनेले के पढ्न पाउने है कुन विद्यार्थी भाइ बहिनीहरू चाहिँ कति तपाईँ जिपिए लाउनुभयो अथवा कुन विषयमा चाहिँ कति ग्रेड चाहियो तपाईँहरूलाई पढ्नलाई जस्तै तपाईँ विज्ञान पढ्नुहुन्छ प्राविधिक होइन अथवा तपाईँ मानव कमर्स भयो शिक्षा भयो होइन तपाईँ कुन विषय पढ्नको लागि तपाईँहरूलाई न्यूनतम जिपिए वा ग्रेड कति चाहिन्छ यसको बारेमा आज हामी यस भिडियोमा जानकारी दिनेछौँ तपाईँहरू आशा र विश्वास छ तपाईँहरू यस भिडियो हेरिसकेपछि तपाईँहरूलाई केही पनि कन्फ्युजन रहने छैन र तपाईँहरू आफ्नो उज्जवल भविष्यको लागि सही मार्ग र सही विषयको छनौट गर्न सफल बन्न सक्नुहुनेछ कक्षा एघारमा पढ्न सक्ने विषयहरू र ती विषयहरू पढ्नका लागि न्यूनतम कति र कति ग्रेड चाहिन्छ त्यसको बारेमा राम्रोसँग ध्यान दिएर बुझ्नुहोला र तपाईँलाई जुन विषय पढ्न मन छ त्यसमा राम्रोसँग फोकस गरेर रा, त्यसलाई अवश्य टिप्पण गर्नुहोला तपाईँको त्यो विषय पढ्नको लागि कति जिपिए तिपालाई चाहिन्छ कुन विषयमा कति ग्रेड चाहियो है पहिले रहेको छ हाम्रो विज्ञान विषय समूह जति विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान विषय समूह पढ्ने इच्छा रहर रहेको छ भने त्यस विषयमा चाहिँ अर्थात् विज्ञान विषयमा चाहिँ भौतिक रसायन जीव गणित र कम्प्युटर साइन्सहरू विषयहरू त्यसमा रहनेछन् यी विषयहरू पढ्नका लागि सी इजाममा तपाईँलाई दुई डिपिए ल्याएको हुनुपर्छ सा। साथै विज्ञान र गणित विषयमा सी प्लस अङ्ग्रेजीमा सी सामाजिक र नेपालीमा डी प्लस लाउनेले मात्र चाहिँ साइन्स पढ्न पाउँछन् त्योभन्दा कम लाउनेले पाउँदैनन् जस्तै मन कसैको सामाजिक वा नेपालीमा डी आएको छ भने त पढ्न पाउनुहुन्न है त्यसै गरी प्राविधिक धारतर्फ चाहिँ तपाईँहरूलाई जीवविज्ञान वनस्पति विज्ञान इलेक्ट्रोनिक इन्जिनियरिङ सिभिल इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ पढ्नका लागि तपाईँहरूलाई सी इक्जाममा कम्तीमा टोटल जिपिएको चाहिँ एक दशमलव छ जिपिए लागेको हुनुपर्छ त्यसमा पनि तपाईँहरूलाई सीको सीको इक्जाममा तपाईँहरूलाई विज्ञान र गणितमा र अङ्ग्रेजीमा सी ग्रेड लागेको हुनुपऱ्यो सामाजिक र नेपालीमा डी प्लस हुनुपऱ्यो बल्ल तपाईँहरू प्राविधिकतर्फ पढ्न पाउनुहुन्छ त्यसै गरी तपाईँहरूले मानवाधि गणित पढ्न छ लेखा अर्थशास्त्र कम्प्युटर साइन्स टिचिङ म्याथमेटिक्स इलिमेन्ट्स अफ फाइनेन्स ज्योतिष बिजनेस म्याथमेटिक्स कोअपरेटिभ म्यानेजमेन्ट बिजनेस स्टडिज जियोग्राफी साइकोलोजी यी विषय तपाईँहरूले पढ्नका लागि सिजाममा वान पोइन्ट सिक्स जिपी आएको हुनुपर्छ साथै तपाईँहरूले जाममा चाहिँ गणितमा सी, सी र अङ्ग्रेजी नेपाली सामाजिक र विज्ञानमा डी प्लस लागेको हुनुपर्छ त बल्ल तपाईँ यो विषयहरू पढ्न पाउनुहुन्छ त्यसै गरी फिजिक्स एजुकेसन केमेस्ट्री एजुकेसन बायोलोजी एजुकेसन टिचिङ साइन्स यी विषयहरू तपाईँहरूले पढ्नको लागि सिजाममा वान प्लाइन्ट सिक्स जिपी लागेको हुनुपर्छ साथै विज्ञान र गणितमा सी र सा। अङ्ग्रेजी नेपाली सामाजिकमा डी प्लस न्यूनतम जीपीए वा ग्रेड ल्याएको हुनपर्छ त्यसै गरी अंग्रेजी अल्टरनेटिभ अंग्रेजी टिचिङ अंग्रेजी ल्याङ्ग्वेस्टिक्स यी विषयहरू पढ्नका लागि विद्यार्थी भाइ बहिनीहरूलाई सी इक्जाममा कम्तीमा वान पोइन्ट सिक्स जिपिए र अङ्ग्रेजीमा सी ग्रेड नेपाली र सामाजिकमा डी प्लस ल्याएको हुनुपर्छ अनि बलत् भए पढ्न पाउनुहुन्छ त्यसै गरी मास कम्युनिकेसन होटल म्यानेजमेन्ट ट्राभल र टुरिज्म विषयहरू पढ्नका लागि सिक्जाममा वान पोइन्ट सिक्स जिपी लागेको हुनपर्छ सा, साथै अङ्ग्रेजी विषयमा सी नेपाली गणित र सामाजिकमा डी प्लस लागेको हुनुपर्छ त्यो अनिवार्य इत है यति तपाईँहरूलाई आएको हुनैपर्छ यति तपाईँहरू इत ग्रेड वा जिपिए आएकोमा बल्ल तपाईँहरू यस्ता विषयहरू पढ्न पाउनुहुन्छ जस्तै नेपाली वा टिचिङ नेपाली विषय पढ्नका लागि सी जाममा वान पोइन्ट सिक्स जिपिए लायक हुनुपर्छ साथै नेपालीमा सी र अङ्ग्रेजी र सामाजिकमा डी प्लस लायक हुनुपर्छ त्यसै गरी पोलिटिकल साइन्स इतिहास संस्कृत गृह विज्ञान समाजशास्त्र दर्शनशास्त्र लाइब्रेरी र इन्फर्मेसन साइन्स पढ्नका लागि सिजामा वान पोइन्ट सिक्स जिपिए साथै सामाजिकमा सी र नेपाली अङ्ग्रेजीमा डी प्लस ग्रेड ल्यायक हुनुपर्छ त्यसै गरी इन्डोडक्सन टु एजुकेसन है इन्ट्रोडक्सन टु एजुकेसन अर्थात् इन्ट्रक्सनल पेडागोजी स्वास्थ्य तथा शारीरिक शिक्षा जनसङ्ख्या शिक्षा वातावरण शिक्षा है अर्थात् आइएड्न सक्नुहुन्छ अर्थात् तपाईँहरूले शिक्षा विषय पढ्नको लागि बुझिनुहोस् समान भाषामा किनभने शिक्षा पढ्ने विद्यार्थी भाइ भने अधिकांश यो तपाईँहरूको जनसङ्ख्या शिक्षा वातावरण शिक्षा यो विषयहरू राखेका हुन्छ त्यसै गरी इन्ट्रोडक्सन टु एजुकेसन इन्ट्रोडक्सन पो लागेको जी सबै विषयहरू चाहिँ त्यसमा शिक्षा विषयमा चाहिँ समावेश भएकै हुन्छन् यी तपाईँहरू पढ्नका लागि सिजाममा वान पोइन्ट सिक्स जिपी ल्याएको हुनुपर्छ साथै जनसङ्ख्या तथा स्वास्थ्य शारी शिक्षामा सी र नेपाली अङ्ग्रेजी र विज्ञानमा डी प्लस ल्याएको हुनुपर्छ त्यसै गरी ह्युमन भ्यालु एजुकेसन जनरल ल संस्कृत व्याकरण साहित्य न्याय वेद नीति शास्त्र बुद्ध एजुकेसन यस्ता विषयहरू पढ्नका लागि सीमा वान पोइन्ट सिक्स जिपिए साथै नेपालीमा अङ्ग्रेजी र सामाजिकमा डी प्लस न्यूनतम ल्याएको हुनपर्छ त्यसै गरी मेथली विषय हिन्दी नेवारी फ्रेन्च जापानिज उर्दू जर्मन चाइनिज र अन्य भाषाहरूका विषयहरू पढ्नका लागि सी इक्जाममा न्यूनतम वान पोइन्ट सिक्स जिपिए साथै अङ्ग्रेजीमा चाहिँ तपाईँको डी प्लस हुनैपर्छ यदि तपाईँको डी आएको छ भने तपाईँहरू पाउनुहुन्न डी प्लस न्यूनतम आउन पर्नुहुन्छ जति तपाईँ यहाँ दिएको छ ग्रेडहरू सबै तपाईँको न्यूनतम हो कम्तीमा यति आएको हुनपर्छ अनि बल्ल तपाईँ यस्ता विषयहरू पढ्न पाउनुहुन्छ त्यसै गरी अन्तिमतिर रहेको छ डान्स विषय म्युजिक मूर्तिकला पेन्टिङ एप्लाइड आर्ट्स स्पोर्ट्स र अन्य विषयहरू पढ्नका लागि ल या विषयहरू हामी पढ्यौँ यी सबै विषयहरूको बाहेकलाई अन्य विषय भनिन्छ ती अन्य विषयहरू पढ्नका लागि सिजाममा कम्तीमा वान पोइन्ट सिक्स जिपिए आएको हुनपर्छ सा, साथै अङ्ग्रेजीमा डी प्लस लागेको हुनपर्छ सा। साथीहरू तपाईँ यो बुझ्नुहोस् कि तपाईँले जुन पनि विषय पढ्नका लागि अङ्ग्रेजीमा न्यूनतम डी प्लस लगाएको हुनैपर्छ डी भयो भने तपाईँ पढ्न पाउनुहुन्न तपाईँ चाहिँ ग्रेड विरुद्धि जाम दिन सक्नुहुनेछ जसमार्फत तपाईँहरूले आफ्नो ग्रेडमा केही प्रगति वा परिवर्तन गर्न सक्नुहुनेछ सो इक्जामबाट किनभने यदि तपाईँको डी आएको छ भने अङ्ग्रेजीमा तपाईँको डी आएको छ भने तपाईँहरूले यस्ता विषयहरू पढ्नलाई गाह्रो हुन्छ तपाईँहरूले अधिकांश कलेजहरू भर्ना लिँदैनन् त्यस कारणले गर्दा अहिले तपाईँको जति मार्क्स आयो जति जिपिआ आयोस् जति ग्रेड आयो, आयो। दुःख नमान्नुहोस् पास हुने सबैले वान पोइन्ट सिक्स जिपी लागेका सबै विद्यार्थी भाइ बहिनीहरूलाई पुनः बधाई रहेको छ साथसाथै साथीहरू एघारै साथ साथ कक्षामा भर्ना हुनुभन्दा पहिला तपाईँहरू राम्रोसँग आफ्नो भविष्यको बारेमा अवश्य ध्यान दिएर सोच्नुहोला कि तपाईँहरूले कुन विषयमा बढी तपाईँहरूलाई इन्ट्रेस्ट छ सा। साथै तपाईँहरूले कुन विषय पढ्यो बापत तपाईँहरूले कस्तो रोजगार अथवा कस्तोतिर तपाईँ तपाईँको भवि भविष्य जानेछ त्यो आगामी नै एडभान्समै तपाईँ राम्रोसँग ध्यान दिएर बुझेर आफ्नो लाइफको बारेमा बल्ल आफ्नो भर्ना गराउनुहोला किनभने तपाईँहरूले पछिको ब्यासलामा पढ्नको लागि मुख्य खम्बा भनेको एघार क्लास नै हुन्छ एघार क्लासमा तपाईँले जे विषय पढ्नुहुन्छ ब्यासलामा गएपछि तपाईँले त्यही विषय पढ्नुहुन्छ भने निकै नै सहज हुन्छ एघारमै अर्कै पढ्ने फेरि तपाईँ ब्याजमा चेन्ज गर्नुहुन्छ अलिकति गाह्रो हुन्छ कठिनाइ हुन्छ हवस् थ्याङ्क्स फर वाचिङ दिस भिडियो